प्रचण्ड जी र ओली जी को सहमति बन्न सकेको छैन के भएको हो यो हेर्नुस् व्यक्तिवाद जब हावी हुन्छ नि व्यक्तिगत सत्ता व्यक्तिगत लोभ व्यक्तिगत लालच त्यसले के हुन्छ भने सार्वजनिक काममा बाधा पर्छ भन्दैन पार्टी संगठनकै के हालत छ देख्नु हैन दुई जनामा अब यस्ता पनि हाम्रो नेताहरू पनि कस्ता छन् भन्नुहोस् न प्रचण्ड र ओली जीको त कुरै छोडिदिनुहोस् न अरू नेताहरूले के गरिरहेको हुन्छ प्रश्न त त्यहाँ पनि हो किन यो गाई यात्रा चल्न दिइरहेको हुन्छ उहाँहरूको जिम्मेवारी उहाँले पनि भन्नुपर्छ ओपनली भन्नुपर्छ न भाइ के भएन हामी दुईजनाको त नि अधिनायक मान्दैनौँ दुईजनाले जे गर्यो त्यही हुने कमिटीले गर्ने नपाउने कमिटीले के भन्छ त्यो थाहा छैन कमिटीको मिटिङ दुईजनाले मन लाग्यो बोलाइदिने नमन लाग्यो नबोलाइदिने गरि काम गरिसकेर अनि कमिटीमाथि लादिदिने अनि कमिटीले हस् हजुर भनेर भन्नुपर्ने यो यस्तो गाई यस्तो पनि अप्रजातान्त्रिक पार्टी पद्धति हुन्छ कहीँ त्यो ठिक छ प्रचण्ड प्राधिकारी हुनुहुन्थ्यो कुनै अब त प्रजातान्त्रिक भइसक्नुभयो नि अब त खुलाब भइसक्यो हिजो ठिक त सैनिक शासन थियो यो अकर्मण नेता किन फसो नेकपा भन्नुहोस् त विचार सिद्धान्त सबै सकिएर हो कि कहाँ छ त विचार सिद्धान्त भएको भएदेखि यो दुर्गति नै हुँदैन तपाईँको एउटा लक्ष्य हुनुपर्छ जो आओस् त्यसले मेलेम्पीलाई जुनो गाई बनाएको छ करोडौँ खाएको छ लुटेको छ अब धारामा पानी छैन धारामा पानी छैन दसैँ भने तिहार भने कहिलेसम्म यसपालि त आयो आयो दसैँमा त खेलो खेलो नुहाउँछ मान्छेले भनेर भनेको थिएँ छैन र खरेल थिए नि रमेश खरेल तिनी योग्य थिएनन् योग्य थिए इमान्दार थिए इमान्दारलाई निकाल्ने बेइमानहरू कमिसनखोरहरू कमिसन बाँट्नेहरू खोजी खोजिकन थुपारिदिनेहरूलाई ल्याइकन भ्रष्टहरूलाई बनाउने त्यो के छ र त्यस कारण त्यो छैन एउटा भन्छ नि मान्छे इन्टेग्रिटी छैन सबैभन्दा ठुलो कुरो राजनीतिमा इन्टेग्रिटी छैन इमान छैन भनेपछि के हुन्छ र केही हुँदैन त्यस कारणले सबैभन्दा ठुलो समस्या के हो अनेस्टीको समस्या हो इन्टेग्रिटीको समस्या हो इमानको समस्या छ अहिले त्यो खडेरी छ अनि के हाल्छ त्यसको समस्या त्यो हो अनि यो नेपाली जनताको चेतना स्तर चाहिँ कुन खालको हो यो बताइदिनु न अलिकति चेतना स्तर पनि अहिले पहिले विकसित छ तर के छ भनेदेखि एउटा त्रास पनि छ हेर्नुहोस् महामारीको त्रास छ मान्छेहरू भोकै सहको छ त्यो युवाहरू त्यो सडकमा आइसक्थे नि उनीहरूलाई पनि त डर छ युवा विद्यार्थीहरू त फ्री छन् उनीहरूलाई त उनीहरू त ज्यालादारी पनि होइन ऊ पनि होइनन् तर चेतनशील छन् जानकार छन् ए बाबा त्यही पनि देख्नु न फाटोफुटो प्रदर्शनहरू भइरहेको छन् नि त यसै रूपले के छ भनेदेखि तर अहिले ठिकै छ अर्को कुरो के छ भने अहिले हामीहरूको देश पहिलेदेखि पनि के छ भने उद्योग प्रधान देश भएन कहिले पनि भयो छैन कृषि प्रधान थियो कृषि प्रधान नै छ आज पनि फाटाफुटो उद्योगहरू अमेरिकाको हामीहरूको उद्योग भनेको चाहिँ इन्डियाको उद्योग हामीहरूको रोजगार भनेको चाहिँ इन्डियाको रोजगार खाडीको रोजगार मलेसियाको रोजगार कोरियाको यिनीहरूको रोजगार न हामीहरूको रोजगार हामीहरूको युवाहरूको पढे लेखेको होस् नपढेको होस् उनीहरूको रोजगार कहाँ हो नेपालमा छैन संयोगले के भयो भनेदेखि चाहिँ नि नेपालमा महामारी फैल्यो उनीहरूले के सोच्यो भने नेपाल घर जानु र यहीँ बस्नु भयो यहाँ त कमसेकम कमाइ त छ नेपालमा त त्यो पनि छैन कतिजना आउने मुडमा लगाएर पनि अब आइरहेको छैनन् झन् कोरिया जानुलाई त अहिले खोलिदिनुहोस् अहिले दौडेर जान मान्छेहरू तयार छन् किन यहाँको हालत यो छ यहाँ सङ्क्रमण झन् अहिले सबैभन्दा सङ्क्रमित मुलुकमध्ये अब नेपाल आइ उक्लिरहेको छ देखिरहेको रोज बढिरहेको छ सङ्क्रमण एकचोटि तिनजना पुगे सङ्क्रमित भन्दाखेरि के छ पाँचजना पुगे भन्दाखेरि अब अहिले 500, 700, 1000, 1200, 1500 अहिले हेर्नुहोस् त 3-4 हजारसम्म डेली पुग्न थालिसक्यो त्यस कारणले गर्दाखेरि के यो लापरवाही इलाज कुनै प्रकारको इलाज छैन झन् गरिबलाई हुने खाने सहरियालाई छैन भने त्यो गाउँको बिचारो त रिक्सा तिरेर सहर आउन सक्दैन ऊ त त्यहीँ सहेर बस्छ किन थाहा छ उसलाई जानलाई त भाडा छैन उसँग फेरि कम सङ्क्रमित भयो होला नि आइसोलेसनमा छन् त समस्या यहाँ के छ रेमिट्यान्स आइरहेछ किन त्यो मान्छेहरू जुन फर्केलान् लाखौँ मान्छे भने चाहिँ तिनीहरूमध्ये कहीँ हो फर्केलान् दोस्रो कुरो यहाँ परिवार आज दुःखमा छ भनेर उनीहरूले भएका रेमिट्यान्स पनि पठाए चाँडो चाँडो पठाए त्यस कारणले गर्दा रेमिट्यान्सको स्थिति यहाँ ठिक छ अहिले
ठीक भएको हुनाले तर कन्ट्र्याक्सन तपाईँको इन्डियामा 9.5 कन्ट्र्याक्सन त राष्ट्र ब्याङ्कले इन्डियाको रिजर्भ ब्याङ्कले भन्दैछ कि 9.5% सङ्कुचित हुन्छ अझ सारा इकोनोमी त वर्ल्ड ब्याङ्कहरूको त अनुमानमा त अझ त्योभन्दा बढ्दा छ त भनेपछि नेपालको किन सङ्कुचित भएन नेपालको पहिले नै सङ्कुचित छ यहाँ उद्योगै छैन अनइम्प्लोइमेन्ट पहिले नै छ अनइम्प्लोइमेन्ट बेरोजगारी भयो भने कायम छ हिजो पनि इन्डिया गइरहेछ अहिले पनि रेमिटेन्स आएकै छ के भयो र जति जे जे भए पनि चलेकै छौँ चलेकै छ ठेक्का सरकारको त्यो हो मन ठेकापट्टा आइरहेछ चल्दैन तर त्यसले किन चल्दैन भन्नुहोस् न भन्सार त आउँदैन कार त किन्नेवालाले त हिजो कार किन्दैन रेफ्रिजरेटर किन्नेवालाले त रेफ्रिजरेटर किन्दैन होइन अब अस्ति किस्सा सुन्नुभयो न किन कुलमानलाई हटाइयो रे भन्दाखेरि राम्रो काम हेर्नुहोस् त्यो खरेलको मात्रै कुरो होइन रमेश खरेलको कि कसको है कुलमानलाई हटाउनु किन हटाउनु हो त्यो पनि छ मन्त्रीहरूमा पनि हेर्नुहोस् त गोकर्ण विष्टले हटाएको छ लालबाबु पण्डितले हटाएको छ यिनीहरू त भ्रष्टाचार भन्ने बदनामी थिएन नि यहाँ पनि के छ भनेदेखि अनि खुखार भ्रष्टाचारलाई के छ कन्टिन्युएसन छ जो बदनाम छन् कमल सर यो यो विषयलाई यहाँ रोकेर म अलिकति अर्को विषयमा तपाईँलाई जोड्छु आम रूपमा व्यतिथिहरू छ यसलाई जनताको आवाजलाई घनीभूत गर्ने र प्रतिपक्षको भूमिका खेल्नुपर्ने सरकारमा मुख्य दायित्व प्रतिपक्षी दलको हो जसलाई लोकतन्त्रमा छाया सरकार भनिन्छ यो समय कुरा यस्तो हुँदाखेरि पनि यो विकृतिलाई बडा आँखा चिम्लेर कानमा तेल हालेर यो प्रतिपक्ष किन बसेको होला नेपाली काङ्ग्रेस यो बताइदिनुहोस् त भागभन्डा तन्त्रको कारणले अपोजिसनले पनि पाइरहेछ यो भागभन्डा काङ्ग्रेस पनि खाइरहेछन् कि म तपाईँलाई बताइदिन्छु यसको किस्सा के हुन्छ भनेदेखि नि कुनै ठेकेदारले जब कुनै ठेक्का लिनु छ अब मान्नुहोस् कि त्यसले एकछिनको निम्ति भनौँ नियन्सेलकै नाम लिदिउँ न है अब उसको त्यो त हजारौँ कति कतिको कर छ भने त 60,000 करोड कि कतिको तिर्नुपर्ने होइन सारा मान्छेको हातमा मोबाइल छ अनि त्यसबाट एउटा पार्टीलाई 1,000 अर्को पार्टीलाई 500 अरूमा खेलो खोलो नेताजी यो विषयमा चुप लगाइदिनु होला अनि विरोधी दलको पनि त उयो 2-4 करोड 5 करोड खायो चुप लगाएर बसो यही भएको किन 50 करोड दिइदिन्छ 50 करोड दिइदिन्छ जसले 1,000 करोड मार्नु छ जसले त्यहाँदेखि 50,000 करोडको घपला गर्नु छ न्यायाधीशलाई पनि 5-7 करोड 10 करोड यी सबभन्दा सस्ता त न्यायाधीश छन् उनीहरू 10-12 करोडमै पुग्छ उनीहरू 5-7 करोडमै पुग्छ अनि त्यो विरोधी दलको नेता हुनुहुन्छ 50 करोड यसलाई पनि दिदिए रुलिङ पार्टी चाहिँ 500 करोड दिँदैन पाँच जसले 10,000 करोड कमाउनु छ नाफा मार्नु छ राजस्व मारेर देश लुट्ने काम क्लिप्टोक्रेसी हो यो अन्त नि चोर तन्त्र स्पष्ट शब्दमा यसको अङ्ग्रेजी शब्द हो हामी उमेश मैनाली तेमाली धेरैले प्रयोग गर्नुहुन्छ क्लिप्टोक्रेसी जसको तन्त्र चोर तन्त्र है त्यो यो क्लिप्टोक्रेटिक रिजिम हो आज यो चोर तन्त्र अब कसरी अगाडि बढ्ला यो बताइदिनुहोस् त यो राख्छन् जनताले अब यो रहन्छ यो होइन अरू देशमा त फाले जस्तो स्टाटा फालिएन यो यहाँ किन रह्यो होइन फिलिपिन्समा स्टाटा पनि त निर्वाचित थियो नि फिलिपिन्सको स्टाटा निर्वाचित थिएन मलेसियाको रजाक निर्वाचित थिएन कमल सर यो चोर तन्त्रमा यस्तो लुटपाट भइराखेको छ भनेर तपाईँले भन्नुभएको छ तर आम रूपमा जनतालाई यसको भण्डाफोर गरौँ भनेर जुन ढङ्गले तपाईँले अभियान गर्न सक्नुहुन्थ्यो त्यो त तपाईँले अझै पनि गर्नुभएको छ यसो यसो छ नि के छ भनेदेखि नि विरोधी दल पनि किनिएको आखिर नेकपाकै समर्थक हो एउटा योद्धा हो तपाईँ होइन किन म त बोलिरहेको छु भनिरहेको छु तर मेरो अब जहाँ हुन्छ जसरी हुन्छ त्यो म गर्छु गर्ने बडा मिठो गरी भनिदिनु भयो क्या यो लोकतन्त्र प्रजातन्त्र केही होइन यो चोर तन्त्र हो भनिदिनु भयो नि यो चोर प्रजातन्त्र प्रजातन्त्र पनि होइन यो मैले बारम्बार यो 5-6 वर्षदेखि भन्दा यो वर्णशङ्कर तन्त्र हो यो संसदीय प्रजातन्त्र हुँदै होइन है संसदीय मैले जहिले पनि भन्छु 5-6 वर्षदेखि लेख लेखेर होस् मैले संसदीय प्रजातन्त्रमा के हुन्छ कमसेकम एउटा निकाय सम्पूर्ण रूपले जनताद्वारा निर्वाचित हुन्छ एउटा पनि त्यसमा अनिर्वाचित हुँदैन समानुपातिक भन्नुहोस् अरू अरू प्रकारले जान्छ अप्पर हाउसमा छ तपाईँको मैले उदाहरण दिन्छु मनमोहन सिंहले आफूलाई भोट दिन पाउँदैनथे मनमोहन सिंहको विरुद्धमा अविश्वास अविश्वासको प्रस्ताव आउँदाखेरि किनभने मनमोहन सिंह अप्पर हाउसका मेम्बर थिए तर यहाँ त सात खेप हाल्छन् नि त सात खेप हाल्छन् ट्याङ्कै फ्याँक्छन् यहाँ मतपत्रै खान्छन् खान् होइन त्यो छोडिदिनुहोस् न 40% को छ नेताहरूको खल्तीका मान्छे छन्
नेताहरूको कृपा पात्र या नेताहरूलाई नोट दिएका थैली दिएका छैनन्, मन्त्री समेत भएका छन्। काङ्ग्रेसको पाला होस् कम्युनिस्टको पाला होस् सबैलाई थाहा छ, कार्यकर्ताहरूलाई थाहा छ यो के छ भनेदेखि यो सब भागभन्डामा लुटपाटमा चलेको छ, त्यही भएर काङ्ग्रेस चुप लागेको पञ्चायतमा यही हो कुरा। सुन्नुहोस् न, पञ्चायत व्यवस्था 30 वर्ष केमा चलेको थियो भन्नुहोस् त, भन्नुहोस् त केमा चल्यो? जिल्ला पञ्चायतको सभापतिलाई पनि खाने छुट थियो, गाविसको अध्यक्षलाई पनि खाने छुट, जति सक्छौ खाऊ होइन। उनीहरू त अब डर थियो नि राजाले त, यहाँ त के त कमसेकम राजैले सोझै खाइदिइदिन्थ्यो उसलाई, आफ्नो सत्ता टिकाउनको निम्ति उसलाई खानलाई छुट दिन्थ्यो आफैले, फलानले यसो यो पैसा लिएर यो काम गरिदियो राजाले भन्ने त कुरो त आउँदैन्थ्यो नि। प्रधानमन्त्रीले खायो, श्रीबहादुरले खायो होला भन्थ्यो, कसले खायो होला भन्थ्यो, कोही कोही इमान्दार पनि पर्थे। प्रजातन्त्र गिरिजाप्रसादको पालादेखि पनि खुलेआम छ, त्यही कारण के छ पहिले कोही छैन, यो माथिदेखि तलसम्म यसरी भागभन्डा चलिरहेको छ। यसले गर्दाखेरि के छ भने एउटा त्यो क्लास राजनीतिक वर्ग जुन छ नि दलमा लागेकाहरूको उनीहरूको गुजारा चलिरहेको छ, चलिरहेको छ। को सत्तापक्ष को प्रतिपक्षको स्थिति रहेन, प्रतापक्ष सक्छ शेरबहादुर र केपी ओलीमा या शेरबहादुर र प्रचण्डमा के फरक, शेरबहादुर र प्रचण्ड मिलेको होइन, केपी ओलीलाई हटाउनाले कुनै बेलामा अब त्यो क्षमता प्रचण्डमा छैन। कसरी किन नाश भयो प्रचण्डमा यसरी यो क्षमता, प्रचण्ड यस्तो भिजेको बिरालो जस्तो किन भयो यो बताइ? आफूलाई दुरुपयोग गर्दा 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 आफूलाई दुरुपयोग हुँदा हुँदा गर्दा गर्दा भएको, अरू केही कारणले होइन, आफूले आफूलाई दुरुपयोग गरे प्रचण्ड। अब भोलि अर्को पनि त्यही गति हुन्छ, किनभने आफूलाई दुरुपयोग गरेको छ, राम्रो काम केही गरेको छैन। हिजो त जनतालाई थियो किसान मजदुरको राज्य कायम हुन्छ यी धनी शोषकहरूको कारण, अब अहिलेको शोषक को रहेछ भने त राजनीतिज्ञहरू शोषक रहेछन्, देश लुट्ने राजस्व लुट्ने। हिजो के भन्छ सामन्तले लुट्यो है तिमीहरूलाई, जिमिन्दारले किसानले के बुझ्थ्यो मलाई लुट्ने त जिमिन्दार रहेछ सामन्त रहेछ राजा रहेछन् यी रजौटाहरू रहेछ काङ्ग्रेस एमाले रहेछन् भनेर बन्दुक उठाएको हो। अब के बुझिरहेछन् त्यो हिजोको जो लडे माओवादीहरू जो वास्तवमा मरेका थिए तिनीहरू कहाँ छन् आज, जो घाइते छन् भए तिनीहरूको बिचल्ली छ सडकमा, बिचल्ली छन्, कोही मानसिक सन्तुलन गुमाइसके हुन्छ नि त्यो होइन किन। तर के छ भनेदेखि त केही छैन यहाँ कमल सर, प्रचण्ड झ्याप्पै आएर यो एमालेमा मिलिसकेपछि प्रचण्ड झन् साह्रो होइन, एमालेमा मिसेको हुनाले बाँच्नु भएको छ, राजनीतिक अस्तित्व बाँकी छ, बाँकी छ है, ए यता मिसिएर चाहिँ अस्तित्व रहेको छ, अस्तित्व नभए योभन्दा हालत हुन्थ्यो उहाँको पक्कै हो। आगामी दिनमा प्रचण्डको भविष्य कस्तो देख्नुहुन्छ यो समग्र चित्र? प्रचण्डलाई प्रचण्डकै पुराना मित्रहरूले कसले अहिले दाजु बाबुराम छैनन्, सिपी गजरेल हुनुहुन्न, वैद्य हुनुहुन्न, नेत्र विक्रम चन्द छैनन्, अब कुन उयो अरूहरू पनि छैनन्, लडाकु छैनन्, कार्यकर्ता छैनन्, शहीद परिवार छैन, पाए पाउन्जेल त साथ दिन्छन्, नपाएको पछि किन साथ दिने प्रचण्डलाई या अरूलाई नै किन साथ दिने होइन। यो त नेपालको राजनीति यस्तो यस्तो निम्न स्तरमा कुनै देशको राजनीति छैन, अफ्रिका देशहरूको मलाई थाहा छैन, हेर्नुहोस् एसियामा कुनै देश देखाउनुहोस् न यहाँको हालत ए नेपालभन्दा खराब छ राजनीति, राजनीति पनि अरू देशको भन्दा खराब छ, अर्थनीति अरू देशको भन्दा खराब छ, भ्रष्टाचार अरू देशको भन्दा खराब छ, कुन देशमा तुलनात्मक रूपले देखाउनुहोस् त। इन्डियाको इन्डेक्स करप्सन इन्डेक्स र नेपालको करप्सन इन्डेक्सको तुलना गर्नु गर्नुहोस् त, यो ओली सरकारले सबैभन्दा कुरो त्यो छोडिदिनुहोस् न मलाई। बङ्गलादेश भन्दाखेरि नेपालको पर क्यापिटा इन्कम प्रति व्यक्ति आए बङ्गलादेशको भन्दा धेरै बढ्ता थियो, रेकर्डहरू वर्ल्ड ब्याङ्कको डाटाहरू हेरे हुन्छ थियो, अहिले नेपाललाई उछिनेर बङ्गलादेश गइसक्यो। कम्बोडियाको नेपालभन्दा कम थियो, नेपालभन्दा उछिनेर गइसक्यो, नेपालभन्दा धेरै अगाडि गइसक्यो कम्बोडिया। त्यस कारणले गर्दाखेरि त हामीहरूको त कहाँ पुग्यौँ भन्नेमा हामीहरूको नेपालको हामीहरूको पञ्चायती व्यवस्था फेरि यो भन्दिनँ कि यो 48 सालपछिमा यो हालतको पञ्चायती व्यवस्था थियो, राजतन्त्रको बेलामा पनि यस्तै हालत थियो, किनभनेदेखि यही चलाउने हुन्। हिजोको आखिर त्यही शेरबहादुर त्यही के अरे लोकन बहादुर चन्द पञ्चायती व्यवस्थामा पनि मन्त्री हुनुभयो,
हृदयस्थ पार्टी मधेसीवादी भएर पनि मन्त्री भए काङ्ग्रेसबाट पनि मन्त्री भएका छन्। तपाईँको त्यहाँनिर आज ओलीजीको पनि मन्त्री छन्, कमल थापाको त्यस्तै छ, त्यही छ कमल थापाको। त्यही कारण सूर्यबहादुर थापाको जीवनभर त्यस्तै मान्छे थियो। उही तबका उही वर्ग छ, एउटा राजनीतिक वर्ग जसले सेरोफेरो गर्छ, सौदाबाजी गर्छ, एकअर्कालाई टिकाएको छ, एकअर्कालाई बाँडचुड गरेर खाएको छ। यो पञ्चायतको यो पञ्चायतकै रोग हो, पञ्चायतदेखि पञ्चायतकालदेखिको आज यो रोग नछुटेको रोग हो। र भोलि पनि त्यही पञ्चायतमा फेरि फेरि रमिता गरेका मान्छेहरू नै यहाँ हाबी हुने सम्भावना पनि अझै पनि कायम छ नि। को छैनन् भन्नुहोस् त, प्रधानमन्त्री जुनले पञ्चायती व्यवस्थाका विरुद्धमा लड्नेहरूले पञ्चायतहरूलाई खाँटी पञ्चायतमा प्रधानमन्त्री भएकाहरूलाई खाँटी मण्डले ल्याएर चाहिँ मन्त्री बनाइदिए, प्रधानमन्त्री बनाए। सूर्यबहादुर को थियो? बिपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर होइन, कति त कार्यकर्ता मारिदिएकै पनि हो। लोकेन्द्र बहादुर चन्दले के गरेको होइन, छोडिदिनुहोस् न। कुनै बेला प्रचण्डले नै कति एमालेको मारेको हुनुहुन्थ्यो उहाँको बाबाहरूले, सेनावालाहरूले कति, शेरबहादुरले टाउको मोल तोके, सेना परिचालन गरे, सब चिज गरे, केही छैन, घातक अपरेसनहरू चलाए, घातक अपरेसन एक अर्कासँग बाँचपिट भाइ अब छोडिदेऊ यो। त्यस कारणले गर्दाखेरि के छ, जुन ठाउँ जुन देशमा इमान छैन, अलिकति पनि इमान, अलिकति लाज शर्म पनि छैन, त्यो देशमा के हुन्छ र? कमल सर, अब यो सबै जनताले देखे, निर्वस्त्र भएको नेपाली जनताले देखे, देखेर पनि जनता त हेरिरहन्छन् त, लाज हेरिरहन्छन् त, अब के भएको भोग त्यसैले भोगिरहेछन् जनता। जनताले हामी किन त बङ्गलादेशभन्दा पनि गरिब भयौँ त आज, होइन? एउटा जिम्मेवार नेता, सङ्घर्ष गरेको, कम्युनिस्ट पार्टीमा लागेको एउटा जिम्मेवार नेता तपाईँ यसो भन्दै हुनुहुन्छ, तपाईँ जस्तो भन्ने अरू थुप्रै नेताहरू छन्, तर पनि ती कार्यकर्ता पङ्क्ति यो कुरा बुझ्दैन किन? यसो छ नि, के भएको हो यो? विकल्प भेटिरहेको छैनन्, विकल्प नभएर हो, विकल्प नभएर एक के हुन्थ्यो भने कमसेकम अहिले तपाईँको इन्डियामा एकछिनको निम्ति भनौँ न, एउटा दलितमाथि अत्याचार भयो भनेदेखि त्यहाँ राहुल गान्धी दौडेर त पुग्छ, ठिक छ भोटको राजनीतिलाई। यहाँ चाहिँ भोटको राजनीति पनि छैन, भोट पनि चाहिँदैन तपाईँलाई, चुनाव हारे पनि तपाईँ हुन पाएको हुनुहुन्छ मन्त्री प्रधानमन्त्री, नहारे पनि जिते पनि हुन पाएको हुनुहुन्छ, नभए पनि केही मतलबै छैन, केही छैन यहाँ। कमल सर ठ्याक्कै नि, यस्तो बेला के भन्छन् भने यो सबै बर्बादी जे छ यो सबै देखिरहेका, भोगिरहेका, बुझिरहेका अनि यसमा प्रताडना खपिरहेका मान्छेहरू पनि सबै कुरा बिग्रेको छ तर पनि ओलीको विकल्प छैन भन्छन्, क्या यो ओलीको विकल्प छ कि छैन आजको राजनीतिमा? अहिले ओलीको विकल्प छैन भन्छन्, मुलुक सबै बर्बाद भयो तर ओलीको विकल्प छैन, यो के भने मान्छेहरूले? ओलीको भन्दा गतिलो मान्छे देखिरहेका छैनन्, अर्को पात्र भएको छ। शेरबहादुर र ओलीको चरित्रमा केही फरक छ? छैन, छ देखिँदैन, देखिँदैन, बरु ओली नै ठिक हुन् कि जस्तो देखिन्छ तुलनात्मक रूपमा, चुच्चे नक्सा त छाप्यो भन्ने छ, एउटा भन्ने बाटो छ, सिमानामा नाकाबन्दी हुँदा अडान लियो भन्ने लियो भन्ने पनि छ होइन। हामीहरूको त शेरबहादुरको त्यो त केही छैन, केही पनि पाइदिएन। त्यस कारण शेरबहादुर काङ्ग्रेसको जस्तो अब यो आउँछ गति, प्रचण्ड विकल्प हुन सक्दैन थिए, प्रचण्डको प्रचण्डले दुईपल्ट प्रधानमन्त्री भइसक्यो होइन, देखिसकेका छैनन् प्रचण्डलाई, प्रचण्डको राज्य पनि त देखिसके जनताले, प्रचण्डलाई पनि कसरी विकल्प मान्छन्? प्रचण्डलाई पनि विकल्प मान्न जनता तयार छैन, जनताले मान्दैन। अब पार्टीभित्र त जसले पायो उसले मानिदिन्छ, प्रचण्डलाई जसले मन्त्री प्रधानमन्त्री बनाउन सक्नुहुन्छ त्यसले मान्छ, मान्नु पर्यो, त्यही शक्ति केन्द्रले मान्ला, त्यही वरिपरिका छिमेकीले मान्ला, अर्कै विषय भयो, तर जनताले मान्ने स्थिति देख्नुहुन्न तपाईँ। कमल सर, अब ओलीको विकल्प के हो? शेरबहादुर भन्नुहुन्छ भने मैले बताइहालेँ, बताइहाल्नु भयो, प्रचण्डको अर्को विकल्प देखिरहेको छैन जनताले, त्यस कारण गतिलो विकल्प जुन बेला देखा पर्छ त्यो बेलामा जनताले भन्नै पर्दैन भनेर जान्छ। यतिखेर के पनि भन्छन् भने यो सबै विकल्प सकिएपछि अब विकल्प सेना र राजा मात्रै हो भन्ने तर्क पनि मान्छेहरू गर्छन्। सेना पनि विकल्प छैन किनभने हामीहरूको सेनाको पनि ख्याति त्यो छैन, त्यो रेपुटेसन छैन। हेर्नुहोस् राजा पनि त राजालाई पनि हेरेकै हुन्, पूर्व राजा नै बरु ठिक रहेछन् भन्नेतिर पनि कतिपय तर्क गर्छन्, बरु ठिक हुन्छ त ठिक भन्दैनन्, बरु यिनीहरूको तुलनामा ठिक होला भनेर त्यो पनि भन्दैनन्। चोरै चोर भन्दा कमचोर ठिक हो भन्नेतिर मान्छेको बुझाइ हो, कमचोर होइन,
चोर चोरमा विकल्पहरु अनेकौं खोज्लान कि तर विकल्प पनि सम्भव विकल्प नहुन पर्यो असम्भव विकल्प तपाईं चाहिँ नि एकदम एकदम चरित्रवान एकदम महात्मा गांधी अहिले त प्रधानमन्त्री भइदियोस् भने त महात्मा गांधी चाहियो चाहियो बीपी नि आउनु भन्दा बीपी आउने सम्भावना छैन बीपी को पार्टीको हालत त्यस्तो छ हालत त्यस्तो त्यसकारण गर्दाखेरि के छ भन्दा कि यो हुँदैन मात्रै भन्दा छ जनताले यो भएन भएन को छ त भन्दाखेरि कोही पनि छैन छैन यो पनि भएन कोही पनि मान्छे निस्किन पाइरहेछ